नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही समयमा कार्यक्रम बुद्धराइज हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर विभिन्न व्यक्तिहरूसँग छलफल कुराकानी गर्ने गर्छौँ। राजनीतिलाई देशको मूल नीति भन्ने गरिन्छ। नेपालमा राजनीतिक परिवर्तनहरू बेला बेलामा भइराखेका छन्, तर आम नागरिकहरूको जनजीवनमा त्यसले प्रभाव पार्न नसकेको भनेर विश्लेषण गरिन्छ। राणा पञ्चायत बहुदल हुँदै मुलुक अहिले गणतन्त्रसम्मको युगमा आइपुगेको छ। यति मात्र होइन, अहिले शासन व्यवस्था नै फेरिएको छ, सङ्घीय संरचनाबाट मुलुक अगाडि बढिरहेको छ। यो अवस्थासम्म आइपुग्दा आम नेपाली नागरिकहरूको जीवनमा चाहिँ कति परिवर्तन ल्यायो, समाजमा अहिले कस्तो खालको अवस्था छ त भन्ने विषयमा आज हामी एकजना अध्येतासँग कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ लेखक तथा अध्येता रामचन्द्र श्रेष्ठ, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, सन्चै छ। यो राजनीतिक परिवर्तन चाहिँ हामीले अध्ययन गरेको हिसाबले अथवा हामीले भोगेको हिसाबले पनि धेरै परिवर्तनहरू देख्यौँ, युद्ध पनि देख्यौँ, शान्ति पनि देख्यौँ, र अहिले चाहिँ शासनै व्यवस्था नयाँ ढङ्गको रूपमा अगाडि बढिरहेको देखिरहेछौँ। राजनीतिले चाहिँ के दियो भन्ने लाग्या छ यहाँलाई? यो राजनीतिले के दियो भनेर हेर्दाखेरि साधारण मान्छेको बुझाइ, आम मान्छेको बुझाइ र अध्येताहरूको बुझाइ फरक हुन्छ। राजनीति शास्त्र र सामाजिक विज्ञानका विद्यार्थीहरूले संसदले कसरी काम गरिरहेछ, नयाँ ऐन कानुनहरू के आयो, सरकारले एजुकेटिभ बडिजले कसरी फङ्सन गरिरहेछ, त्यसको आधारमा हेरिरहेको हुन्छ। आम मान्छेले चाहिँ उसको दैनिक जीवनमा ठोक्किने कुराहरूबाट सरकारलाई, राजनीतिक परिवर्तनहरूलाई प्रश्न गरिरहेको हुन्छ, त्यसलाई अनुमान गरिरहेको हुन्छ। आम मान्छेको आँखाबाट हेर्दाखेरि दैनिक जीवनमा खासै ठुलो राजनीतिक परिवर्तनकै कारणले ठुलो त्यस्तो परिवर्तनको आभास भएको छैन। भनेको यो कुनै व्यक्तिलाई त्यो पदमा त पुर्यायो, तर आम नागरिकको कुरा गर्दाखेरिमा त्यो जनजीवनमा प्रभाव पारेन भन्ने हो तपाईँको? जनताको दैनिक जनजीवनमा चाहिँ यो राजनीतिक परिवर्तन अझै पुग्न सकेको छैन। राजनीतिक परिवर्तनको आँखाले मात्रै हेर्दाखेरि हामीले ओभरअल पोलिटिकल स्ट्रक्चरमा के चेन्ज आयो भन्यो भने, मुख्यतया हामीले 63 हाम्रा चारवटा उपलब्धि हुन्, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी। यो चारवटा राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, यसले हामीले संविधानमा लेख्यौँ, संविधानमा उल्लेख गऱ्यौँ, त्यसअनुसारको ऐन कानुन निर्माणको प्रोसेसमा गइरहेछौँ। तर यसलाई संस्थागत गर्ने र यसलाई जनतालाई छोइने हिसाबले पुर्याउने हकसम्म चाहिँ अझै पुग्न सकिरहेको छैन। तर अहिले त हामीले हेर्दाखेरिमा त स्थानीय, प्रदेश र सङ्घले तिन तहकै सरकार छ। त्यहाँ तिन तहको सरकारमा जनताले आफूले मत दिएका जननिर्वाचित जनप्रतिनिधिहरू छन्। यो हुँदाखेरिमा त केही न केही भयो भनेर भन्न मिल्दैन? होइन, केही पनि परिवर्तन नभएको भन्नु खोज्या होइन। जस्तो केही मान्छेहरूको केही परिवर्तनहरू भनेको आर्थिक कारणहरूले भएका छन्। मान्छेहरूको व्यक्तिगत आय बढेको छ, स्वास्थ्य स्थितिमा केही सुधार भएको छ, शिक्षामा केही सुधार भएको छ, तर त्यसको कारण हाम्रा राजनीतिक परिवर्तनले हो वा वैदेशिक रोजगारीले हो या अरू आर्थिक परिवर्तनको कारणले हो, उदारीकरणको कारणले हो, त्यो त बेग्लै पाठ हो नि त। राजनैतिक परिवर्तनको कारणले ठ्याक्क के छोइयो भनेर हेर्दा त मान्छे चौराको बाटो कस्तो छ भनेर हेर्छ नि त, आफू दैनिक भोगिरहेको सार्वजनिक यातायात के छ भनेर हेर्छ नि त, आफू दैनिक गइराख्ने जानुपर्ने अस्पताल के छ भनेर हेर्छ नि त, बजारमा पुग्दाखेरि तरकारी कति रुपियाँ पर्छ भनेर हेर्छ नि त। यी कुराहरूसँग, दैनिक जीवनसँग ठोक्किँदा भने परिवर्तन खासै अनुभूत गर्न सकेन भन्ने हो। आम नागरिकलाई चाहिँ यो राजनैतिक दर्शन अथवा सिद्धान्त भन्दा पनि उसको चाहिँ जीवनमा कति उसले चाहिँ सुखमय ढङ्गले अथवा उसले स्वतन्त्रतापूर्वक जीवनयापन गर्न पाउँछ भन्नेले अर्थ राख्ने हो? त्यही नै हो। आम मान्छेले हेर्ने भनेको त अब उसको दैनिक जीवनमा के ठोक्किन्छ, उसले के भोग्छ भन्ने हो। अब राजनीतिक आँखाबाट, अर्थशास्त्रको आँखाबाट, समाजशास्त्र, मानवशास्त्रको आँखाबाट हेर्दाखेरि त्यो त्यही कुरालाई अलि बढी सैद्धान्तिकृत गरेर बुझ्ने हो। खासमा हाम्रोमा भइरहेको समस्या के हो भने, विकासबारेको अन्डरस्ट्यान्डिङको कमजोरी हो। विकास भनेको के हो भनेर बुझ्न नसक्नु हो। हाम्रो शासन जसले गरिरहेछ, शासक वर्ग या शासनमा पुगिरहेका हाम्रा जनप्रतिनिधिहरू, हाम्रा नीति निर्माताहरूले विकासलाई बुझ्न सकिरहेको छैनन्। जस्तो तपाईँले स्थानीय तहको कुरा गर्नुभयो, स्थानीय तहसँग अहिले धेरै अधिकार छ र उनीहरूसँग अवसर पनि छ, तर विकास भनेको बाटो भन्ने मात्रै बुझ्यो। जताततै सडक बाटो, डोजर लग्दै बाटो खोलिदियो। किन त्यस्तो भन्दा, बाटो देखिने चिज भयो, फलानु
वडा अध्यक्षले के गर्यो भन्दाखेरि बाटो बनाए हेर त ऊ त्यहाँ पर डाँडामा बाटो गइरहेछ भन्ने भयो नि त्यसैले उनीहरू देखिने छैन कुरामा मात्र गइराखे तर मान्छेको दैनिक जीवनलाई बाटोले मात्रै फरक पार्दैन त्यससँग त अरू कुरा जोडिन्छ शिक्षा जोडिन्छ स्वास्थ्य जोडिन्छ रोजगार जोडिन्छ ती परिवर्तनहरू सामाजिक सुरक्षा हुन्छ ती परिवर्तनसँग अझ छैन सकेन आम नागरिकहरूले पनि जस्तो बाटोलाई चाहिँ प्राथमिकतामा राखेको कारणले त्यसो भाव कि जबरजस्त त्यो जनप्रतिनिधि वा सरकारका निकायहरूले चाहिँ यो सडक नै अथवा पूर्वाधार विकास नै पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने त्यस्तो कुनै योजनाले त्यस्तो काम गरे नेता र जनतामा फरक भनेको यही हो कि नेता शिक्षक पनि हो उसले के नयाँ कुराहरू गर्ने आँट पनि गर्ने हो हिम्मत पनि गर्ने हो र विकासको पूर्वाधारमा बाटो पर्छ त्यो साँचो कुरा तर बाटो मात्रै होइन उदाहरणको निम्ति भनौँ एउटा गाउँमा के भयो भने अहिले एउटा गाउँपालिकामा पहाडमा खोलापारीको गाउँ थियो लगभग 120 घर दुरी थियो त्यो ठाउँकै मान्छेले वडा अध्यक्ष जित्नुभयो अनि उहाँले सोच्नुभयो कि मेरो ठाउँलाई गुलजार गराउँछु अनि उहाँले त्यहाँ बाटो खन्नुभयो बाटो लैजानुभयो तर जब बाटो पुग्यो गाडीहरू हिँड्न थाले त्यही गाडी त्यहाँको मान्छेहरू चाहिँ बसाइसराइ गरे 120 अहिले त्यो जम्मा 30-40 घर दुरीमा झरेको छ कि भनेपछि गुलजार त भएन नि त बाटोले त नहुँदो रहेछ नि त मान्छे त त्यही बाटो बसाइ सर्थे भनेको त्यो बाटोले त झन् तिमीहरू सर भने जस्तो भयो त्यसको बाटोसँगै अरू पनि जोडिनु पऱ्यो प्रोडक्सन जोडिनु पऱ्यो उत्पादन जोडिएन भने बाटोले पुर्याउने भनेको आयात बढाउने हो मान्छेलाई बढी परनिर्भर बनाउने अरू गर्ने त केही पनि होइन अब यो 62-63 सालको जनआन्दोलनको त अब तपाईँ पनि त्यसको त प्रत्यक्ष साक्षात्कार अथवा त्यो अभियानमा त्यो आन्दोलनमा यहाँ पनि सायद रहनुभयो आन्दोलन त्यो परिवर्तनको बेलामा जतिखेर भनौँ न त्यो माहौल थियो नि त्यतिखेर तपाईँले सोचेको चाहिँ यो उपलब्धि चाहिँ हुन्छ होला है भनेकोमा चाहिँ यो भएन भन्ने केही छ त्यस्तो जुन चाहिँ आम नागरिकले पनि त्यही अपेक्षा गरेका थिए आन्दोलनमा लागिरहँदाखेरि म लगायत हामी एउटा युवा पुस्ता हामी किशोर कालको उत्तरार्धतिरका पुस्ताहरू आन्दोलनमा सहभागी भइरहँदा हामीले लगाउने केही नाराहरू थियो ती नाराहरूबाट सिम्बोलिक थियो एउटा हामीले सिम्बोलिक नारा लगाउँथ्यौँ सिर्पेज हामी जलाउँछौँ देश हामी चलाउँछौँ त्यो भनेको पुरानो राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना थियो त्यो व्यवहार त भयो तर त्यो सँगसँगै त्यो नाराको आन्तरिकमा थियो युवा पुस्ताको नेतृत्व अहिले हामीले हेर्दाखेरि युवा मन्त्रीहरू पनि हुनुभएको छ अब हिजो मात्रै योगेशजी मन्त्री हुनुभयो तर युवाहरूले सोच्ने ट्रेन्ड के छ फेरि जस्ताको त्यस्तै छ पुराना नेताहरूभन्दा ठुलो बदलाव ल्याउने हिसाबले त अझै सकिराख्नु भएको छैन उहाँहरूको अन्डरस्ट्यान्डिङमा पनि त्यति ठुलो परिवर्तन भएको छैन अझै साँचो रूपमा भन्दाखेरि त परिवर्तनको लागि केही चुनौतीहरू फेस गर्नुपर्ने हुन्छ च्यालेन्जलाई स्वीकारेर अगाडि बढ्नुपर्छ त्यो आँट त्यो हिम्मत चाहिन्छ हाम्रै युवा नेताहरूले त्यही आँट नै गरिरहेको छैन त्यसैलाई नै फेस गर्न सकिरहेको छैन त्यसैले हामीले खोजे जति अझै भएको छैन ओभरअल अहिलेको सिचुएसनलाई भन्दा म एउटा मात्रै शब्दमा भन्न चाहन्छु अहिले हामी स्ट्याग्नेसनको पिरियडमा छौँ एकदमै गतिरोधको अवस्थामा हामी साह्रै ओह्रालो लागेछौँ भन्ने निराशामा पनि हामी पुग्नु हुँदैन केही हाम्रो उपलब्धिहरू हुन् साह्रै ओह्रालै ओह्रालो मात्र लागेछौँ होइन तर यो अहिलेको हाम्रो छटपट्टि भनेको हामीले चाहेको परिवर्तन यति मात्र होइन क्या योभन्दा धेरै परिवर्तन खोजेका थियौँ तर जान सक्थ्यौँ पनि परिवर्तनको गतिमा किन ब्रेक लाग्यो भने जस्तो सङ्घीयतालाई हेरौँ सङ्घीयता हामी नेपाललाई चाहिन्छ चाहिँदैन भन्ने प्रश्नबाटै हामी गुज्रिँदै आयौँ र सङ्घीयताका के कारणहरू थिए देशमा स्वायत्त शासन नभएको कारणले गर्दा विकेन्द्रीकरण नभएको कारणले गर्दाखेरि हामी सङ्घीयतामा पुगेका हौँ अब सङ्घीयतामा हामी पुगिसकेपछि हाम्रो संविधानले साम्राज्यको एउटा कन्सेप्ट ल्याइसकेपछि हामीले यसको अभ्यास गर्ने क्रम अब त संस्थागत गर्ने बेला हो नि त अहिलेको सरकारको सबैभन्दा ठुलो पहिलो जिम्मेवारी भनेकै यसले संविधानलाई अक्षरशः पालन गर्ने त्यसको निम्ति रोडम्याप बनाउने यसपछि आउने सरकारले त्यो रोडम्यापले अझै फराक त्यो रोडलाई फराकिलो पार्दै जाने हो यो त पहिलो सरकार हो यसँग ठुलो दायित्व छ र यो सरकार फेरि दुई तिहाई बहुमत भएको हो नेपालको इतिहासमा हेर्ने हो भने युद्ध शमशेरपछिको सबभन्दा बलियो सरकार पनि यही नै हो तर पावर डेलिगेसन गर्ने काममा फेरि पनि अल्झिरहेको छ म उदाहरणको निम्ति शिक्षालाई हेरौँ माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको जिम्मा भनेर संविधानले त क्लियर लेखिरहेछ नि त तर शिक्षा ऐन बनाउने बेलामा जिल्ला शिक्षा कार्यालयलाई विघटन गरियो त्यो ठिक थियो फेरि शिक्षक महासङ्घले विरोध गर्यो त्यो विरोधलाई देखाएर शिक्षा मन्त्री चाहिँ उसले रिजिट भएर बसिराख्नु भएको छ
जिल्ला शिक्षा समन्वय समिति बनिरहेको छ, प्रदेश सरकार अलमलमा छ, मन्त्रीजीलाई भेटेको, सामाजिक विकास मन्त्रीजीसँग भेट गरेको, उहाँ अलमलमा हुनुहुन्छ, हाम्रो दायित्व कति हो शिक्षाबारे, स्थानीय तह अलमलमा छ, हामीले कक्षा आठको इक्जाम मात्र लिने हो कि या हामी बाह्र कक्षासम्म चलाउने हो कि, शिक्षालाई कस्तो रूप दिने हो अलमलमा छ, अलमलको बिचमा स्थानीय तहहरूले के राम्रा काम गरिरहेका छन् शिक्षाको सम्बन्धमा हेर्नु है, ठुलो चेन्जेस होइन तर करिकुलम बनाउने, त्यसलाई रेगुलेट गर्ने के कामहरूतिर गइरहेका छन्, यसले स्थानीय तहले शिक्षा ह्यान्डल गर्न सक्छ भन्ने उदाहरण देखाइरहेको छ, तर केन्द्रले डेलिगेट गर्न खोजिरहेको छैन, यसरी संघीयता अलमलमा पर्यो क्या, केन्द्रीकृत मानसिकताका कारणले पनि त्यो अप्ठ्यारो भइरहेको, केन्द्रीय सरकारमा त्यो अवस्था देखिएको कि अथवा यो संघीयता त आयो यसलाई स्वीकार नगरिएको होला, अब यो भन्दा तितो कुरा हो, तर हिजो जो साम्राज्यको चर्को विरोध गर्नुहुन्थ्यो नेपालमा संघीयता आवश्यक छैन भन्ने कुरा गर्नुहुन्थ्यो र उहाँहरू नै अहिले संघीयतालाई अभ्यास गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूले अब आफ्नो माइन्डसेट चेन्ज गर्नुपर्छ, आफ्नो सोचाइ चेन्ज गर्नुपर्छ र संघीयतालाई हाम्रो पालामा नै हामी सबभन्दा बढी लागू गर्नुपर्छ भनेर चिन्तनशील हुन जरुरी छ। अब अघि तपाईँले भन्नुभएको थियो कि यो विकास चाहिँ कसरी भयो त अथवा आम्दानी चाहिँ व्यक्तिको कसरी बढ्यो बढ्यो स्वास्थ्य कसरी राम्रो भयो भन्दा त्यो वैदेशिक रोजगार पो हो कि भन्नुभएको थियो, ठुलो अहिले अहिले चाहिँ हरेक युवाहरू तपाईँले त अध्यापन पनि गराउनुहुन्छ पढाउनु पनि हुन्छ, मनोविज्ञान के छ युवाहरूको, व्यक्तिको मनोविज्ञान ऊ हुर्केको समाजले निर्माण गर्ने हो, म के सोच्छु भन्ने कुरा म जन्मजात लिएर आएको हुँदैन, म कस्तो समाजमा हुर्कन्छु मेरो समाजको ट्रेन्ड के छ त्यसले, हाम्रो समाज वैदेशिक रोजगारी या दलाल अर्थतन्त्रसँग यति फँसिसकेको छ, हाम्रो निम्ति हाम्रा छोराछोरीहरू विदेश गएर जेसुकै गरेर पनि तर घरमा पैसा ल्याउँछ भने त्यसलाई हामीले ठुलो ठान्छ, हिजो शिक्षकलाई हेर्ने हाम्रो समाजको दृष्टिकोण एउटा आदर भएको थियो भने अब हामीले के भन्न थाल्यो भने अरू केही गर्न नसकेर मास्टर भएको भन्न त थाल्यो, तर कोही मान्छे पढाइरहेछ उसले पनि त्यही भन्छ, ऊ जसले पढाइरहेछ ऊ पनि त्यो आफ्नो पेसाप्रति त्यति खुसी छैन, बरु ऊ अरब जान तयार हुन्छ, कोरियाको भिसा कोरियाको तयारी गरिरहेको हुन्छ, अस्ट्रेलियाको तयारी गरिरहेको हुन्छ, यसले ओभरअल हाम्रो मनोविज्ञान फेरियो, वैदेशिक रोजगारी अरू देशहरूको पनि विकसित देशका मान्छेहरू पनि त अरू देशहरूमा गइरहेका हुन्छन्, तर उनीहरूको एउटा उद्देश्य हुन्छ कि त्यहाँको प्रविधि सिकेर आउने र त्यसलाई आएर आफ्नो स्वदेशमा पर्यो, एकचोटि हामीले सोचौँ 1949 चिनले के सोचिरहेको थियो होला, दोस्रो विश्वयुद्धपछि जापानले के सोचिरहेको थियो होला, जो कि भर्खरै हिरोसिमा नागासाकी पुरै डढाएर एउटा युद्धको विभिषताबाट आइरहेको थियो त्यसले के सोचिरहेको थियो होला, त्यस्तै कोरियाले के सोचिरहेको थियो होला, तिनीहरूले आफ्नो युवा पुस्तालाई आफ्नो श्रम शक्तिलाई कसरी सञ्चय गर्यो होला, अहिले हाम्रो देशको इतिहासमै काम गर्ने उमेर श्रम शक्ति सबैभन्दा बढी भएको उमेरसम्म बढी भएको बेला र यो अबको 20 वर्षभित्रमा यो श्रम शक्तिलाई हाम्रो देशले रोजगार दिएर यसलाई उत्पादनमूलक क्षेत्रतिर लग्न सकेन भने 20 वर्ष पछाडि यो फेरि आश्रित जनसमूह आश्रित समूहमा पर्दै जान्छ धकेलिँदै जान्छ अनि हाम्रो जन्मदर त घट्दै गइरहेको छ एउटा विकराल परिस्थितिमा हामी पुग्छौँ एउटा अर्को पपुलेसन प्रेसरमा हामी पुग्दैछौँ। अब तपाईँले भन्दै गर्दाखेरिमा राज्य चाहिँ बढी जिम्मेवार हुनुपर्ने हो कि युवाहरू पनि जिम्मेवार हुनुपर्ने हो, युवाहरूलाई जिम्मेवार गराउने काम त राज्यको हो तर राज्यले के गरिरहेछ भने कनिका छर्या जस्तो पैसा छरिरहेछ जस्तो कि प्रधानमन्त्री रोजगार कार्यक्रम हेरौँ होइन त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको त त्यो त उत्पादनसँग जोडेर पो गर्ने हो, बाटोको झार गर्नको निम्ति खर्च गरिरहेछ त्यसको निम्ति वैदेशिक ऋण लिइरहेछ भने चाहिँ त्यस्तो हामी कहाँ पुग्छौँ, यो त कस्तो मन्दबुद्धि भयो भने खल्तीमा केही पनि पैसा छैन ऋण लिएर घिउ खाने जस्तो कुरा भयो, ऋण लिएर दिन दिने मासु भात खाउँ भोलि त्यसले चाहिँ उन्नतितर्फ होइन दुर्गतितर्फ लैजाने सम्भावना बढी हुने भयो, यसलाई हामी कुन बाटो हिँडिरहेछौँ भने देखाइरहेको छ। अब यो अलिकति स्थानीय सरकारसँगको जनअपेक्षाको कुरा गरौँ त स्थानीय सरकारको विषयमा अथवा स्थानीय तह निकाय पहिला निकाय थियो धेरै अपेक्षा चाहिँ स्थानीय निकायको मात्रै निर्वाचन भइदिए पनि मुलुक त बन्छ भन्ने विश्लेषण थियो के देखिन्छ सिनारी, म अघिकै कुरा दोहोऱ्याउँछु हाम्रो स्थानीय तहको जनप्रतिनिधिहरूमा विकास के हो भन्ने अन्डरस्ट्यान्डिङको एकदमै कमजोरी छ जसले गर्दाखेरि हामीले एकदमै
सानो हलुका कार्यक्रमहरू मात्र देखिरहेको छ, त्यो भनेको सस्तो प्रचारको निम्ति, त्यो उत्पादनसँग जोडिनुपर्ने, त्यसले व्यक्तिको आम मान्छेको रोजगारी सिर्जना गर्नुसँग जोडिनुपर्ने, त्यो भइरहेको छैन। अनि अर्कोतर्फ चाहिँ सहरी संस्कृतिप्रतिको बुझाइ साह्रै कमजोर देखिरहेको छ, विशेष गरेर बुटवल उपमहानगरपालिकाको सन्दर्भमा हेर्दाखेरि मलाई त एकदम ताजुब लाग्छ। हाम्रो उपमहानगरपालिकाका जनप्रतिनिधिहरू किन बुझ्न सकिराख्नु भएको छैन? उहाँहरू कस्तो फँसिराख्नु भएको छ? हाम्रो मेयरलाई हेर्छु म, अब पुरानो बुटवलको त्यो 16 घरको केसमा हेर्नुहोस्, त्यहाँ गएर ठोक्किनु भयो उहाँ, कबड हल बनाउने हतार। त्यो कबड हल बनाउने हतार किन भयो भने यो वर्षको बजेटको शीर्षकमा त्यो थियो र असार मसान्तभित्र सिद्ध हुनुपर्ने थियो। तर सहर सबैको हो भन्ने कुरा उहाँहरूले बुझिराख्नु भएको छैन। सहर भनेको विभिन्न प्रकारका मान्छेहरूको इन्टिग्रेसन हो भन्ने कुरा बुझिराख्नु भएको छ। अहिले ट्राफिक चोकको त्यो कफीवाला ठेलावाला कफी व्यवसायमा दुईवटा स्टुलभन्दा बढी राख्न नपाइने भन्ने निर्णय ल्याउनु, न त्यसको कुनै लिखित सूचना छ, मान्छेलाई बोलायो अब राख्न पाउँदैन भने ठाडो आदेश दियो, जङ्गबहादुरको पारोले हुकुमी आदेश दिइरहेको छ यहाँ। त्यसको स्टडी गर्नु भए, कुनै निर्णय लिनुभन्दा पहिला स्टडी गर्नु भए, त्यो बुटवलको एउटा कल्चर हो, धेरै मान्छेले त्यसलाई बुझिरहेको छैन। मैले त्यसमा एक हप्ता जस्तो त्यहाँको कस्टमरहरूसँग रेगुलर भेटेर एउटा रिसर्च गरेको थिएँ, त्यसले के देखायो भने धेरै मान्छेहरू स्ट्रेस रिलिफ गर्नको निम्ति दिनभर काम गरेर थकान भयो अनि थोरै पैसामा कहाँ गएर तनाव शान्त गराउने, साथी जमघट हुने कहाँ, त्यो पब्लिक स्पेस कहाँ छ, त्यो ट्राफिक चौका हो त्यहाँ, त्यसरी एउटा क्रिएट गरेको कल्चर थियो। उहाँहरूले एउटा निर्णयले त्यसलाई मसान घाट बनाइदिनुहुन्छ भनेपछि यसले देखाउँछ कि उहाँहरूको बुझाइ कति हचुवा छ। अनि त्यो किन हुन्छ भने स्थानीय तहका जनप्रतिनिधिहरूले होटल खोलिराख्नु भएको छ यहाँ, आफ्नो मान्छे छ जनप्रतिनिधि अनि उसले होटलमा लगानी गरिरहेछ, यस्तो पनि हुन्छ? मान्छे जनप्रतिनिधि अनि उसले चाहिँ जग्गा दलालीको वकालत गर्दै हिँडिरहेछ अनि उसले कसको पक्षमा बोल्छ भन्ने कुरा देखिँदैन भनेको जनप्रतिनिधिहरूमा चाहिँ मैले गरेको सब ठिक अरूको बेठिक भन्ने मनोवृत्ति बढी त्यसले चाहिँ काम गर्यो भन्ने हो। उहाँहरूले प्रजातन्त्रलाई बुझ्नु भएको छैन। प्रजातन्त्र भनेको एकचोटि भोट पाएर जिते भन्ने होइन, प्रजातन्त्र भनेको दिनदिनै जनतासँग ठोक्किराख्ने हो, जनतासँग भेटिराख्ने र जनतासँग अन्तर्क्रिया गरिराख्ने, उनीहरूको मनोभाव बुझ्ने हो। उहाँले त्यो बुझ्न सकिराख्नु भएको छैन, जसले गर्दाखेरि एउटा स्वार्थसम्मको घेरामा फस्दै हुनुहुन्छ। अब यहाँले निकाल्नुभयो कि जस्तो सहरको बुझाइमै समस्या छ, जस्तो आफ्नो बुटवललाई चाहिँ एउटा स्मार्ट सिटी बनाउने भनेर त चुनावी नारा पनि घन्किएको थियो। यो ट्राफिक चोकको प्रसङ्ग यहाँले ल्याउनुभयो, त्यहाँ चाहिँ अहिले सुनसान जस्तो देखिएको छ, त्यसको विषयमा चाहिँ सामाजिक सञ्जालहरूमा पनि युवाहरूको विशेष त यो चाहिँ ठिक भएन भन्ने खालको आवाजहरू उठिरहेको छ। अब यो बुटवललाई बुझ्ने बुझाइ छ नि, बुटवल चाहिँ कस्तो खालको सहर बनाउनु पर्ने थियो, कस्तो बनिराखेको छ? हरेक सहरको आफ्नो केही विशेषताहरू हुन्छन्, बुटवलको पनि आफ्नो एउटा विशेषता छ, विशेषतः यो बसाइ सराईबाट बनेको सहर हो, त्यसैले यसमा हामीले एउटै खालको साझा प्रवृत्ति पाउन एकदमै मुस्किल हुन्छ। र बुटवलका केही चुनौतीहरू छन्, विशेष गरेर हामीले जसले सुकुमवासी भन्ने शब्द प्रयोग गर्छौँ, त्यो अव्यवस्थित बसोबासको समाधान एउटा ठुलो चुनौती छ बुटवलको निम्ति, तर त्यो स्थापित भइसक्यो। अब खोला किनारको बस्तीहरूलाई कसरी व्यवस्थापन गर्ने, किनभने त्यसले एउटा स्वीकारोक्ति पाइसकेको छ, तिनीहरूको एङ्गलबाट हेर्ने हो क्या, माथिबाट निर्णय थोप्नुभन्दा पहिला उनीहरूको एङ्गलबाट हेर्ने, उनीहरूले सहरलाई कसरी बुझ्छ? तिनाउ किनारको छेउमा कोही मान्छे घर बनाएर बसिरहेछ, त्यो किन बसिरहेछ त, त्यसलाई रहर थियो खोलाको किनारमा गएर कहिले बाढीले बगोला भन्ने त्रासमा बस्न, कोही मान्छेको रहर हुन्छ? त्यो त सहरसँग अन्तर्क्रिया गरिरहेछ नि, त्यसले आफ्नो श्रम बेचिरहेछ सहरसँग र सहरबाट के अपेक्षा गरिरहेछ। अब बुटवल सहरले त्यसलाई गास त दियो, बास दिन्छ कि दिन्न, त्यो त बासको खोजीमा गएको हो नि त। नगरपालिकाको जनप्रतिनिधिहरूले त्यो सुकुमवासीको आँखाबाट हेर्नु पऱ्यो क्या, उहाँहरू निर्णय थोप्नुभन्दा पहिला त्यहाँबाट ग्राउन्ड रियालिटी के हो भनेर बुझ्नु पऱ्यो, त्यसको निम्ति अनुसन्धानहरू गराउनु पऱ्यो। सामाजिक अनुसन्धानमा पटक्कै खर्च गरिराखेको छैन, पटक्कै समय पैसा केही लगानी गरेको छैन, जसले गर्दाखेरि हाम्रो नीतिहरू साह्रै अपाङ्ग बनिरहेका छन्, अदूरदर्शी भइरहेका छन्। यी कुराहरूमा ध्यान दिनु पऱ्यो। अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब राजनीतिमा देखिएको खराब प्रवृत्तिहरू जुन तपाईँले देख्दाखेरिमा त्यसलाई खराब देख्नु भएको छ, अथवा राजनीति शास्त्रको हिसाबले अथवा सामाजिक न्यायको हिसाबले हामी यो चिज चाहिँ नगरिदिए हुन्थ्यो, यो सुध्रिदिए हुन्थ्यो भन्ने लाग्ने के कुरा छन् जुन चाहिँ हाम्रा राजनैतिक नेतृत्वकर्ताहरू, अहिले त जनप्रतिनिधि होला, प्रदेश सरकारका नेतृत्वकर्ताहरू र उहाँहरूले सच्याउनु पर्ला?
म अघि पनि भने प्रजातन्त्रको अर्थ भनेको आवधिक निर्वाचन मात्र होइन त्यो दिनदिनै जनसंवाद त्यो दिनदिनै जनसंवादलाई बलियो गराउने काम भनेको सबल नागरिक समाजले गर्ने हो हाम्रो नागरिक समाज एकदमै कमजोर भइरहेको स्थिति हो अहिले जसले गर्दाखेरि संसदमा प्रस्तुत भइरहेका विधेयकहरू बारे राम्ररी छलफल भइरहेको छैन जस्तो कि कुरा गरौँ कि तिनवटा विधेयकहरू बारे एकदमै छलफल गर्नुपर्ने मानवाधिकार आयोगले किन खुम्चाउनु खोज्दैछ प्रेसको विधेयकलाई मिडियाको विधेयक ल्याउँदाखेरि सोसल मिडिया र मास मिडियाले किन एउटै सम्झिरहेछ र सोसल मिडियामा भइरहेका अराजकताहरू त्यसका उथलपुथलहरू उश्रृङ्खलताहरूलाई कन्ट्रोल गर्न मास मिडियाले किन पेलिरहेको छ त्यसप्रतिको बुझाइ किन कम छ अनि हाम्रो देशलाई अहिले आवश्यकै नपर्ने पारमाणविक विधेयकबारे यति ठुलो घात किन भइरहेछ यी कुराहरूबारे नागरिक समाज खै त बोलेको संसद जनतासँग अन्तर्क्रिया गर्न आइरहेको छैन पार्टीहरू आइरहेको छैन संसदीय समितिहरू चुपचाप छन् तर नागरिक समाज बोल्नुपर्ने बेला हो नि नागरिक समाज कमजोर भएपछि प्रजातन्त्र बिस्तारै तानासाको बाटोतर्फ लाग्छ नागरिक समाज कमजोर हुनुको पछाडि भनेको चाहिँ सबै कार्यकर्ता भएर हो कि हो नागरिक समाज त 63 बलियो भएको नागरिक समाज त्यसपछि लाखका पदहरूमा गयो नि त त्यो टुक्रियो नि पार्टीको झोला बोक्नु थाले झन्डा बोक्नु थाले त्यसपछि टुक्रियो लाभले बिगार्यो लाभले बिगार्यो अब यस्तो परिस्थितिमा अब तपाईँले भन्नुभएको थियो धेरै बिग्रिया त छैन तर अझै धेरै अपेक्षा थियो त्यो सुधार धेरै यो नबिग्रेको अहिलेको कन्डिसनलाई रोक्न सकेन र यसलाई अगाडि सकारात्मक बाटोमा लग्न सकेन भने जाने त ओह्रालै हुने त्यही त त्यो ओह्रालो जानबाट रोक्नको लागि चाहिँ आम नागरिकहरू म चाहिँ नागरिक समाजको बलियो भूमिकाको आवश्यकता रहेछ यतिखेर चाहिँ हामी हामीसँग समाजमा प्रतिपक्षीको कमी छ प्रतिपक्ष आवाज र प्रतिपक्ष चेतनाको जरुरी देख्छु हस् यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद मेरो विचार राख्ने अवसरको लागि तपाईँ र बुद्ध टेलिभिजनलाई धेरै धन्यवाद हस् धन्यवाद सर आज हामीले कुराकानी गऱ्यौँ नेपालको राजनीतिक परिवर्तन र कसरी विकास भइरहेको छ र भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ आज हामीसँग हुनुहुन्थ्यो लेखक तथा अध्येता रामचन्द्र श्रेष्ठ उहाँसँग गरिएको यो संवाद यहाँलाई कस्तो लाग्यो यहाँको मनमा उठेको प्रश्न जिज्ञासा वा कुनै सल्लाह सुझाव भए यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ यहाँले फोन गर्न सक्नुहुन्छ अथवा हामीलाई फेसबुक पेजमा पनि तपाईँ हेर्दै हुनुहुन्छ त्यहाँ पनि तपाईँले प्रत्यक्ष रूपमा कमेन्ट गरेर पनि हामीलाई प्रतिक्रियाहरू व्यक्त गर्नुहोला आजको कार्यक्रमका अतिथि लेखक तथा अध्येता रामचन्द्र श्रेष्ठलाई धन्यवाद हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्दै प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु नमस्कार